2 1 स्टार्ट गरौँ है। सबैजना रेडी हो नि? सबैजनाले ध्यान दिएर सुन्नु। अब यो सिस्टम अफ लिनियर इक्वेसनलाई युजिङ रो इक्विभ्यालेन्स म्याट्रिक्स मेथड भनेको छ। रो इक्विभ्यालेन्स म्याट्रिक्स मेथडबाट सल्भ गर्नुपर्ने एक्स वाई जेड को भ्यालु निकाल्नुपर्ने। अब 5 वटा मेथड मध्ये यो रो इक्विभ्यालेन्स म्याट्रिक्स मेथड भनेको छ, यो धेरै इम्पोर्टेन्ट, यो बढी इम्पोर्टेन्ट, सबभन्दा बढी इम्पोर्टेन्ट यही। यसले पछाडि चाहिँ सिम्प्लेक्स मेथड भन्ने ठाउँमा यहाँ जे अपरेटिङ गर्छौँ त्यहाँ पनि त्यही काम लाग्छ क्या। त्यो कन्फर्म क्वेसन हो 8 मार्क्स हो फेरि है, त्यहाँ पनि काम लाग्ने हुनाले यसलाई के गर्ने भन्ने कुरा चाहिँ जान्ने। जस्तो यसमा सोल्युसन गर्दाखेरि मैले यो सोल्युसन स्टार्ट गरिसकेँ है। यो कुन मेथडबाट हो? युजिङ रो इक्विभ्यालेन्स म्याट्रिक्स मेथड भन्यो भने यहाँनिर तिमीले हियर गिभन इक्वेसन आर भनेर जस्ताको जस्तै सार्दिनौ र अब एउटा चिज चाहिँ जान्न पर्ने ए भनेर अथवा एगुमेन्टेड म्याट्रिक्स भनेर जान्ने। त्यो एगुमेन्टेड म्याट्रिक्स भन्नाले कस्तोलाई, कुन म्याट्रिक्सलाई भन्ने त भन्दाखेरि एगुमेन्टेड म्याट्रिक्स भनेको कोएफिसिएन्ट म्याट्रिक्स विथ कन्स्टेन्ट। सम्झिराख्ने है, कोएफिसिएन्ट म्याट्रिक्स, कोएफिसिएन्ट भनेको कहाँ छ हेर है। एक्स को कोएफिसिएन्ट 1 भइहाल्यो, वाई को कोएफिसिएन्ट -1 भयो, अनि जेड को कोएफिसिएन्ट 2 भयो, इज टु कन्स्टेन्ट भनेको यसको लागि यहाँ राइट साइडमा 0 छ। एकदमै ध्यान दिनु। त त्यसो भए यसलाई कन्स्टेन्ट साइडलाई छुटाउनलाई कसैले यो लाइन तान्छन्, कसैले इज टु भनेर छुटाइदिन्छ है। यसको कति छ त भन्दाखेरि यसको 1 -2, यसको 3 इज टु -1, यसको चाहिँ 2 -2 1 इज टु -3। एगुमेन्टेड म्याट्रिक्स भन्नाले कस्तो रहेछ त भन्दाखेरि कोएफिसिएन्ट म्याट्रिक्स विथ कन्स्टेन्ट भयो कि भएन। अब म तिमीहरूलाई एउटा हिन्ट्स भन्छु, राम्रोसँग ध्यान दिएर सुन्नु। यही हो काम। यो म्याट्रिक्सलाई, अब यो आएको म्याट्रिक्सलाई हामीले यस्तो टाइपले कन्भर्ट गर्छौँ, यस्तो बनाउँछौँ। यहाँ हेर है, यस्तो बनाउँछौँ 0 1 0, यहाँ शून्य सबैजनाले 0 0 1 इज टु यस्तो टाइपको बनाउँछौँ। यो बनाउँछौँ भन्नुको मतलब के हो भने यो कोएफिसिएन्ट म्याट्रिक्सलाई यहाँनिर आइडेन्टिटी म्याट्रिक्स बनाउन कोसिस गर्छौँ। यहाँ 1 बनाउँछौँ र यी सबै यहाँ 1 बनाउँछौँ, यो 1 बनाउँछौँ, डायगोनल एलिमेन्ट्स 1 बनाउँछौँ र अरू सबै एलिमेन्ट्सलाई 0 बनाउँछौँ। यदि यो म्याट्रिक्सलाई यस्तो फर्ममा ट्रान्सफर गर्न सकियो भने यहाँनिर आउने भ्यालु नै x हुन्छ, यहाँनिर आउने भ्यालु y को एन्सर हुन जान्छ र यहाँनिर आउने भ्यालु z को एन्सर हुन जान्छ। अब हाम्रो टार्गेट के रहेछ त भन्दाखेरि यो म्याट्रिक्सलाई कन्भर्ट गर्ने। केमा कन्भर्ट गर्ने? आइडेन्टिटी म्याट्रिक्समा कन्भर्ट गर्ने। तर कन्भर्ट त गर्ने रुल के हो त भन्दाखेरि राम्रोसँग ध्यान दिएर सुन्नु है। यो चाहिँ रुल चाहिँ के हो त भन्दाखेरि पहिला सुरुमा हामीले के गर्ने त भन्दाखेरि फर्स्ट कोलमलाई काम गर्ने, C1 मा काम गर्ने, त्यसपछि C2 मा, त्यसपछि C3 मा काम गर्ने। कर्मसँग C1 मा काम गर्दाखेरि C1 मा कतिवटा एलिमेन्ट छन्? 1 2 3टा छन्। 3टामा हामीले 1 बनाउनु पर्ने कसलाई हो? यसलाई 1 बनाउने, यो वालालाई 1 बनाउने। यो 1 बनाइसकेपछि यसको हेल्प लिएर, याद रहोस्, यसको हेल्प लिएर यो दुईटालाई 0 बनाउने। अनि दोस्रो कलममा जाने C2 मा, C2 मा जाँदाखेरि के गर्ने? पहिला यसलाई 1 बनाउने, यसलाई 1 बनाउने, अनि यसको हेल्प लिएर तल अथवा माथि भनिरहेको छु, याद रहोस्। तल माथि किन भने त भन्दाखेरि यसको लागि तल मात्रै छ, यसको तलतिर अथवा मात्रै दुईटालाई 0 बनाउने। अनि अर्को के हो त भन्दाखेरि यसलाई 1 बनाउने, थर्डमा जाने, C3 मा जाने, C3 मा जाँदाखेरि यसलाई 1 बनाउने। यो 1 बनाइसकेपछि माथितिर मात्रै छ अहिलेलाई, यो दुईटालाई यसको हेल्पले 0 बनाउने। कुरा बुझ्यौ? हामीले 1 बनाउने 0 बनाउने, 1 बनाउने 0 बनाउने। पहिला 1 बनाउनुपर्छ। त्यो 1 बनाइसकेपछि मात्रै 1 को हेल्प लिएर बाँकी दुईटालाई 0 बनाउने। यो 0 बनाइसकेपछि हाम्रो यो म्याट्रिक्स यस्तोमा कन्भर्ट हुन्छ, ट्रान्सफर्म हुन्छ। यो ट्रान्सफर्म भइसकेपछि यस्तो खालको फर्म आइसकेपछि यहाँनिर जे आउँछ त्यो चाहिँ x को एन्सर हुन जान्छ, यहाँ जे आउँछ त्यो y को एन्सर हुन जान्छ, र यहाँ जे आउँछ त्यो z को एन्सर हुन जान्छ। ठिक छ? अब यहाँ बनाउने कसरी भन्ने कुरा भयो। अब सुन, जस्तो यहाँ 5 छ भने 5 लाई 1 बनाउनलाई के गर्ने? 5 ले नै डिभाइड गर्ने। तर याद रहोस्, त्यो 5 ले नै डिभाइड गर्दाखेरि पुरा रोलाई नै गर्नुपर्छ, एउटालाई मात्र गर्न पाइँदैन, पुरै रोलाई गर्नुपर्छ। R1 लाई गर्ने अथवा R2 मा काम गर्ने हो कि R3 मा काम गर्ने हो, कहाँ काम गर्ने हो भन्ने बुझ्ने। जस्तो यो 5 छ भने यो 5 लाई 1 बनाउनु, यो 5 लाई 1 बनाउँदाखेरि
यो 5 लाई 1 बनाउँदा अहिले एकछिनलाई मैले 5 भने है 5 लाई 1 बनाउँदाखेरि यो 5 कुनमा छ R1 मा छ अनि 1 बनाउनलाई 5 ले नै डिभाइड गर्नु पर्यो -5 छ भने -5 ले डिभाइड गर्नु पर्यो 10 छ भने 10 ले डिभाइड गर्नु पर्यो 2 छ भने 2 ले डिभाइड गर्नु पर्यो 1 छ भने के गर्ने 1 छ भने 1 भइको त किन चाहिँ पर्छ त परेन त्यो त सजिलो भयो तिमीहरूलाई एउटा स्टेप घट्यो घटेन त्यसकारण चाहिँ यो जे छ त्यसले के गर्ने अरे डिभाइड गर्यो भने 1 बन्छ याद रहोस् अपरेटिङ गर्दाखेरि जो 5 ले डिभाइड गर्ने -5 ले डिभाइड गर्ने भन्यो नि यसलाई मात्र गर्न मिल्दैन पुरा रोलाई गर्ने भनेको छु है याद रहोस् पुरा रोलाई जस्तो यहाँ हामीले बनाउनु पर्यो भने यो पुरैले गर्नुपर्छ सोच्ने एउटालाई गर्ने सबै बुझ्यौ जस्तो इक्जाम्पलको लागि यहाँ अगाडि क्वेसनलाई अगाडि बढाएँ मैले तिमीले हेर है त सबैजना अब यहाँ हेर जस्तो अब रो इक्विभ्यालेन्स म्याट्रिक्स मेथडमा यसलाई इक्वल टु नलेख्ने यस्तो सिम्बल लेख्छन् दिस इज रो इक्विभ्यालेन्स अब हामीले यसलाई 1 बनाउनु पर्ने 1 अलरेडी छ कि छैन ए सबैजनाले लेखेर यसलाई 1 बनाउनु पर्ने 1 अलरेडी छ कि छैन अनि त त्यसो भए यो काममा यो के गर्नु पर्यो त यसमा नो चेन्ज यो 1 हो -1 हो 2:0 अब तिमीहरूले 1 अलरेडी बनाएको छ भने त बाँकीलाई 0 बनाउनु पर्यो 0 बनाउँदाखेरि एकछिन हिन्ट सुन है हो यसलाई चाहिँ 0 बनाउँदाखेरि के गर्ने त भन्दाखेरि मैले के भनेको थिएँ अघि यसको हेल्प लिने भनेको थिएँ यसको हेल्प लिने भनेपछि यो 1 छ 1 लाई 0 बनाउँदाखेरि त यो 1 यहाँ ल्याएर घटाउनु पर्यो कि पर्यो त के गर्नु पर्यो भन्दाखेरि हाम्रो काम के हो R2 मा काम छ कहाँ काम छ R2 मा R2 मा के गरौँ त भन्दाखेरि R2 बाट R1 घटाउँ R2 बाट R1 घटायौँ भने यता हेर सबैजनाले R2 बाट R1 घटायौँ भने योबाट यो घटाउँदाखेरि के भयो 0 भयो कि नहीं 0 भयो त्यसो भए यता हेर योबाट यो घटाउँदाखेरि 0 योबाट यो घटाउँदाखेरि योबाट यो घटाउँदा कति आउँछ थाहा छ -2 बाट -1 घटाउने भनेको +1 गएको बराबर -1 हुन्छ क्याल्कुलेसन जान्न पर्छ यो -1 भयो योबाट यो घटाउँदाखेरि 1 आयो 3 बाट 2 घटाउँदाखेरि -1 बाट 0 घटाउँदाखेरि -1 नै भयो मैले अघि के भनेको थिएँ भने एउटा मात्रै एलिमेन्टले काम गर्न पाइँदैन सबै रोलाई गर्नुपर्छ भनेको थिएँ अब यो एउटा भयो है अब अर्को एन्ड यसलाई 0 बनाउँछ यसलाई 0 बनाउँदा के गर्ने त भन्दाखेरि यता हेर रफको लागि म पछाडि लेखिदिन्छु यो 2 छ यो 2 छ यसलाई यो लाइनलाई 2 ले मल्टिपल गरौँ यो 2 बन्छ अरु के हुन्छ मतलब नभयो यो 2 हुन्छ नि अनि यहाँ ल्याएर घटाइदियो भने भयो यो कहाँ हो R3 हो R3 मा के गर्ने R3 बाट 2 ले R1 लाई मल्टिपल गरेर सबट्र्याक्ट गर्दिने बुझ्ने है हैन यसलाई 2 ले मल्टिपल गर्यो भने 2 हुन्छ कि नहीं यहाँ ल्याएर सबट्र्याक्ट गरेर 0 हुन्छ कि नहीं तब त्यसमा यहाँ 0 भएर यसलाई 2 ले मल्टिपल गर्नु पर्यो नि त अब त किनभने रुलै 2 भइसकेको छ अनि यहाँ ल्याएर घटाउने भनिसकेका छौँ हामीले यसलाई 2 ले मल्टिपल गर्यो भने कति हुन्छ -4 यहाँ ल्याएर सबट्र्याक्ट गर्ने हो कि नहीं -2 बाट सबट्र्याक्ट गर्नुपर्ने -4 सबट्र्याक्ट गरेर -4 सबट्र्याक्ट गर्ने यो माइनस प्लस भइगयो अनि चाहिँ आयो +2 आयो अनि यो 2 ले मल्टिपल गर कति भयो 6 1 बाट सबट्र्याक्ट गर 1 बाट 6 सबट्र्याक्ट गर कति आयो -5 यो 2 ले मल्टिपल गर -2 यहाँ -3 बाट घटाऊ -2 घटाऊ +2 भइगयो बराबर 1 आयो -1 आयो यहाँनिर अलिकति मात्र एरर भयो भने त्यो मिल्दैन क्लियर छ नि त यो मैले रफ गरेँ यहाँनिर चाहिँ तिमीहरूले रफ गर्न मिल्छ छुट्टै यसको कपीको साइडमा काटेर रफ गर्ने तर एकैचोटि मिलाउन सक्दैन तिमीहरू प्र्याक्टिस राम्रो हुनुपर्छ यो भयो अब मैले अघि के भनेको थिएँ भन त यो दुईटा 0 भइसकेपछि अब बनाउनु पर्ने कसलाई 1 यसलाई है याद होस् यसलाई 1 यो कहाँ छ R2 मा छ म यसमा लेख्छु है त पछाडि लेख्नु हुन्छ R2 मा छ R2 लाई के गरौँ 1 बनाउनले के गरौँ -1 ले डिभाइड गरे पनि भयो माइनस ले मल्टिपल गरे पनि भयो हो कि न ल R2 लाई -1 ले डिभाइड गर्दियौ त के हुन्छ त यो 1 -1 2:0 भइहाल्यो माइनस ले मल्टिपल गर्दा यो 0 भयो यो 1 भयो यो -1 भयो +1 भयो ठीक छ यो कति भयो त भन्दाखेरि यो 0 भयो 2 भयो -5 भयो -1 भयो यो हाम्रो 1 भन्ने काम सक्यो
अब यहाँनिर अब दुईटालाई 0 बनाउँछ 0 दुईटा बनाउनु कसलाई कसलाई छ -1 र -2लाई याद होस् 0 बनाउने एकैचोटि गर्न सकिन्छ 1 बनाउने र 0 बनाउने एकैचोटि गर्न मिल्दैन के भन्ने सुन्दा छ त्यो 1 बनाउने काम र 0 बनाउने काम एकैचोटि गर्नु हुँदैन त त्यसो भए यसलाई चाहिँ 0 बनाउँछ पहिला हामी यसलाई सोचौँ यो कहाँ छ R1 मा छ नि R1 मा छ R1 मा के गर्यो भने 0 हुन्छ यो ल र जोड्दियो भने 0 हुन्छ यो ल र कुरकुरु यहाँ जोड्दियो भने भयो यो 1 छ -1 छ -1 छ यो +1 गर्यो भने त 0 भइहाल्छ त्यसो भए R1 मा R2 जोड्दियो भने भइहाल्छ यसको हेल्प दिने हो नि त त्यस्तै गरी R3 मा 0 बनाउँछ R3 भने यसलाई 0 बनाउँछ यसलाई 0 यो कति हो 2 लाई 0 बनाउनलाई यसलाई 2 ले गुणन गर्नु पर्यो नि मल्टिपल गर्नु पर्यो नि यसलाई 2 ले मल्टिपल गर्यो भने 2 हुन्छ यो 2 ल्याएर सब्ट्र्याक्ट गर्यो भने -2 हुन्छ हो कि हैन त त्यसो भए यता R3 मा चाहिँ के गर्ने भने यसलाई 2 ले R2 लाई मल्टिपल गरेर R3 सँग घटाइदिने यो अपरेटिङ लेख्यो मेरो अपरेटिङ लेख्यो यसको यहाँ लेखिसकेपछि यसको काम गर्छौँ अब त काम कसरी गर्ने दिस इज इक्विभ्यालेन्स टु है मैले यहाँ लेखेँ है अब यहाँ हेर्न गाह्रो हुन्छ यता यसमा त हाम्रो कामै छैन यो जस्ताको जस्तै सारौँ 1 - 1 2 1 - 1 2 0 अब एकछिन ध्यान दिने यसलाई 0 बनाउनलाई हामी के गरेका छौँ यो लगाएर जोड्दिएको छौँ है छ कि छैन छ नि हैन मैले यता हेर यो पहिला यसको काम गर्छु यो लगाएर जोड्दिएका छौँ यो लगाएर जोड्दाखेरि कति भयो 0 यो यताको 0 लेखिराखौँ यो 0 भइहाल्यो सरी माथिको 0 है यसलाई हेरौँ है अपरेटिङ भएको छ अपरेटिङ गरेको लेखिहाल्यो यो लगाएर जोड्दाखेरि त 1 नै हुने हो त्यो 1 लेख्न पायो यो लगाएर जोड्दाखेरि 0 भयो यो लगाएर यहाँ जोड्यो भने कति हुन्छ 2 मा -1 जोड्यो भने कति हुन्छ 1 भयो जोड 2 र -1 जोड्दैन आउँदैन 2 - 1 कति हुन्छ +2 र -1 कति भयो 1 भयो यो दुईटालाई जोड त 1 भयो गुड सक्यो नि R2 मा नो चेन्ज 0 1 0 1 -1 अब तिमीले एकछिन हेर R3 मा के गरिरहेको छ यसलाई 2 ले गुणन गरेर यहाँ ल्याएर के गर्ने सब्ट्र्याक्ट अब यो चेन्ज हुन्न भयो भने यो हामीले बनाइसकेको कुरा चेन्ज हुन्न कसरी हुन्न हेर यसलाई 2 ले गुणन गर्यो भने कति हुन्छ मल्टिपल गर्यो भने 0 हुन्छ 0 यहाँ ल्याएर जोड्यो भने कति 0 हुन्छ त्यसकारण चाहिँ हामीले एकचोटि अपरेटिङ गरिसकेपछि जुन भ्यालु आउँछ नि त्यो कन्स्ट्यान्ट भ्यालु आउँछ जहिले पनि यो चेन्ज हुँदैन त यसलाई 2 ले मल्टिपल गरेर यहाँ ल्याएर जोड्यो त के अरे माइनस गर्दा त कति भयो 0 यसलाई 2 ले मल्टिपल गरेर -2 यहाँ ल्याएर घटाउ त +2 भयो आउनु कति हो -3 -5 बाट +2 गर्दाखेरि कति भयो यसलाई 2 ले मल्टिपल गरेर कति भयो 2 यहाँ ल्याएर सब्ट्र्याक्ट गरेर कति भयो -3 किनभने -1 मा -2 घटाएर कति हुन्छ -3 यस्तो -3 क्लियर छ यहाँसम्म त अब त्यसपछि हाम्रो टार्गेट के हो भने यो दुईटालाई पनि 0 भयो अब बाँकी रह्यो यसलाई चाहिँ 1 बनाउनु 1 कहाँ बनाउने सबैलाई थाहा हुनुपर्छ त अब त्यो 1 बनाउने काम लेखौँ यहाँनिर 1 कहाँ छ R3 मा बनाउनु पर्ने हो यसलाई यो त R3 मा छ R3 मा छ भने R3 लाई -3 ले डिभाइड गरेर पनि भइहाल्छ जे छ त्यसले डिभाइड गर्नुपर्छ दिस इज इक्विभ्यालेन्स टु के अरे 1 0 सरी 1 1 0 1 -1 1 0 0 -3 सरी यसलाई गरिहाल है यता हेर -3 ले डिभाइड गर्दाखेरि कति हुन्छ भन्नु त -3 ले डिभाइड गर्दाखेरि 1 भयो यसरी तिमीहरूले 1 डाइरेक्ट लेखिदिने 1 is to यहाँ कति छ यहाँ कति थियो -3 थियो -3 लाई -3 ले नै डिभाइड गरिरहेको छौँ कति भयो -3 ले नै डिभाइड गर्दाखेरि +1 भयो अब यो 1 भइसकेपछि यसको हेल्प लिएर यी दुईटालाई 0 बनाउने हो त 0 बनाउने अपरेटिङ हेर है यहाँनिर है यसको हेल्प लिएर यसलाई 0 बनाउँछ भने यसलाई 0 बनाउनु त यो कहाँ छ R1 मा
R1 बाट R3 घटायो भने भइहाल्छ। फेरि यहाँ सुन है, यो 1 हुँदैन नि फेरि यसकै हेल्प लिनुपर्छ। त्यसो त 1 यहाँ पनि त छ, बुझिरहेछ नि। यो आइडेन्टिटी एलिमेन्ट्सको 1 चाहिँ यो हुन गयो, यो बनेको हाम्रो हुनुपर्ने यो हो। त अब यसलाई 0 बनाउँदाखेरि के गर्नु पर्यो? हो -1 छ, यो +1 गरिरहेको, यसलाई जोडेर हुन्न फेरि। त्यो के गर्ने? R2 मा R3 जोड्यो भने भयो। दिस इज इक्विभ्यालेन्स टु। अब हेर अपरेटिङ गर है, हामी यो लगेर घटाइरहेको छौँ, यो लगेर घटाएर यो चेन्ज हुन्न, किनभने 0 घटायो भने यही हुने हो। 1 0 यो यहाँ लगेर घटायो भने 0 हुन्छ, इस टु यो यहाँ लगेर घटायो भने 0 हुन्छ। ठिक छ। अब फेरि हाम्रो के गरिरहेको छ भने यो दुईवटा जोडिरहेको छ हो, जोडिरहेको छ। यो 0 0 जोड्दा 0 हुन्छ, यो नो चेन्ज। एकचोटि भइसकेपछि फेरि क्यालकुलेसन नगर्नु, डाइरेक्ट लेखिदिनु। यो दुईवटा 0 पनि 1 नै हुन्छ, तर नलेख्नु भनिसकेको छु मैले। एकैचोटि यो चेन्ज भइसकेको कुरा स्टारमा मिल्छ। यो दुईवटालाई जोड्यो भने 0 हुन्छ, इस टु यो दुईवटालाई जोड्यो भने 2 हुन्छ। अब बाँकी रह्यो कति त? 0 0 1 इस टु यो 1। ठिक छ। यो सबै कन्भर्ट केमा भयो? आइडेन्टिटी म्याट्रिक्समा भयो कि नै? अब आइडेन्टिटी म्याट्रिक्समा भइसकेपछि यो भ्यालुमा के हो? x y z को भ्यालु। अब हेन्स भनेर x इक्वल टु कति त भन्दाखेरि यहाँ हेर 0, y इक्वल टु 2 एन्ड 1 z इक्वल टु चाहिँ 1। यो तीनटै के भयो? एन्सर। बुझ्यो बुझेन? म तिमीलाई एउटा 2 × 2 को देखाउँछु अनि त्यसपछि सारमा है। अब 2 × 2 को पनि सेम मेथड हो। 2 × 2 भने बुझ्यो मैले के भन्न खोजेँ? दुईवटा कोलम भएको क्वेसन नम्बर कहाँ छ त भन्दाखेरि यस्तो टाइपको ल जस्तो यस्तो छ। यसलाई नै दिनु है, युजिङ एकैछिन हेर है। तिमी यता जाऊ, यो साइडमा युजिङ सल्भ गरिहालेँ है मैले। यो म्याथ्रो भएको नानी यहाँ लेखेँ। -8x - 3y इक्वल टु कति? -31। 2x + 6y इक्वल टु 26 भन्ने छ। यो 2 × 2 हो। यो 2 × 2 भनेको सर्ट क्वेसन हो, लङ क्वेसन भेरिएबल इम्पोर्टेन्ट। यसमा x र y को भ्यालु निकाल्नु पर्ने, दुईवटा इक्वेसन, दुईवटा भेरिएबल। अघिकोमा के थियो? तीनवटा भेरिएबल, तीनवटा इक्वेसन। त्यो भनेको लङ क्वेसन, यो भनेको सर्ट क्वेसन। अब म तिमीलाई अघिकै जस्तो देयरफोर भनेर एगमेन्टेड म्याट्रिक्स इक्वल टु भनेर यहाँ लेखेँ है मैले। यहाँ ठाउँ चाहिन्छ मलाई। यो भनेको एगमेन्टेड म्याट्रिक्स भनेको के भनेको मैले अघि? कोएफिसिएन्ट म्याट्रिक्स विथ कन्स्टेन्ट। यो 8 भइहाल्यो, यो -3 छ, इज टु यो -31। ठिक छ। यो भनेको 2 6 यो 26। ल अब मैले के गर्छु भने नि भाइ यहाँ राम्रोसँग ध्यान दिने। यसको टार्गेट के हो त भन्दाखेरि यो म्याट्रिक्सलाई मैले आइडेन्टिटी म्याट्रिक्समा चेन्ज गर्नु छ, यस्तो बनाउनु छ। र यस्तो बनाइरहँदाखेरि यहाँनिर एउटा भ्यालु आउँछ है। आइडेन्टिटी म्याट्रिक्स भने यही त हो। अब यहाँनिरको भ्यालु भनेको x हुन्छ, यहाँनिरको भ्यालु y को हुन्छ। अब जसरी हुन्छ यसलाई हामीले यसमा कन्भर्ट गर्ने कुरा बुझ्यो? त कन्भर्ट गर्ने रुल के हो त? जहाँ मलाई त्यहीँ हात हाल्नु मिल्छ, जहाँ मलाई त्यहीँ जानु पाइन्छ। पहिला यो C1 मा जाने, C1 मा पनि यसलाई 1 बनाउने, यसलाई 1 बनाएपछि यसको 0 कहाँ छ देखिरहेको छ? 0 बनाउने। यसको 0 बनाउने बेला याद रहोस्, यसको हेल्प नलिकन बनाउन मिल्दैन। र त्यस्तै गरी अब 1 बनाउने यहाँ छ नि, यसलाई 1 बनाउने, यसको हेल्प लिएर यसलाई 0। ठिक छ। यसको हेल्प लिएर यसलाई 0। अनि हामीले यसलाई यस्तो फर्ममा कन्भर्ट गरिसकेपछि, आइडेन्टिटी म्याट्रिक्सको फर्ममा कन्भर्ट गरिसकेपछि x र y को भ्यालु आउँछ। त्यो x र y को भ्यालु भनेकै के हो? रिक्वायर्ड एन्सर हुन जान्छ भनेर बुझ्ने। अब तिमीहरूलाई यहाँ भन्नै परेन, यहाँ तिमीहरू R1 मा 0 बनाउँछ, यसलाई 1 बनाउँछ। यहाँ 8 छ भनेपछि के गरौँ? 8 ले डिभाइड गरिदिनु। 8 ले डिभाइड गर्दाखेरि रो इक्विभ्यालेन्स 2 भएको हुनाले इक्विभ्यालेन्स 2 गर्ने। यो कति भयो? 1 भयो। यो -3/8 भयो, इज टु -31/8।
ठिक छ कि छैन? ठिक छ। यो 2 भयो, 6 भयो, यो 26 भयो। अब 0 को लागि बनाउने 0 त यसलाई हो। यसलाई बनाउँदा अपरेटिङ लेखौँ। पहिला अपरेटिङ के गर्ने? यसलाई 2 ले मल्टिपल गरौँ है। 2 ले मल्टिपल गर्दा यहाँ ल्याएर पठाइ। यो R2 मा के गरौँ त भन्दाखेरि R2 बाट 2 ले R1 लाई मल्टिपल गरेर सबै गरिदिने। दिस इज इक्विभ्यालेन्स टु ल हेर है, यो 1 जस्ताको जस्तै -3/8 इज टु -31/8 जस्ताको जस्तै छँदैछ। अब राम्रोसँग हेर्दै ध्यान दिनु। यसलाई 2 ले मल्टिपल गरेर यहाँ ल्याएर घटायो भने 0। यसलाई 2 ले मल्टिपल गरेर यहाँ ल्याएर घटाउने 6 बाट के घटाउने 2 ले मल्टिपल गरेर त यो 3/4 हुन्छ कि नहीं -3/4 घटाउने सट्टा गर्ने। यो प्लस भइहाल्छ 6 + 3/4 भयो। यो 24 भयो। एलसिएम निकाल्दा कति हुन्छ 24 + 3 कति भयो 27/4 बुझ्छौ कि नहीं? यस्तो क्याल्कुलेसन चाहिँ तिमीले रफमा गर्ने। त अब यो हाम्रो काम यहाँ भयो। अब अर्को यो 26 बाट यहाँबाट घटाउने है। 26 बाट के घटाउने? यसलाई 2 ले गुणन गर्नु पर्दा -31/4 हुने भयो। यो ल्याएर सबै गर्ने भने प्लस हुने भयो 31/4। ठिक छ। यसले यसलाई मल्टिपल गरेर कति भयो 104 भयो। 104 + 31/4 हुने भयो। यो दुईटा जोड 135 भयो बाई 4। यो हुने भयो 135/4। कुरा बुझ्यो? यति धेरै क्याल्कुलेसन गरेर यहाँ राख्न सक्नु पर्यो, जसरी पनि सक्नु पर्यो। त अब त्यसो भए क्याल्कुलेसन त जान्नु पर्यो नि हैन? अब यहाँको काम सक्यो। अब मैले कुन काम गर्ने? यसलाई 27/4 लाई काम गर्नुपर्छ। अब 27/4 लाई 1 बनाउने त हो। 1 बनाउने टार्गेट कसरी बनाउने त भन्दाखेरि यो R2 मा छ। यो R2 लाई 27/4 ले जे छ त्यसले डिभाइड गर्दा भइगयो त। अथवा यसलाई के भन्नु पाइन्छ थाहा छ? 4/27 ले R2 लाई मल्टिपल गर्ने भन्ने पनि हुन्छ। किनभने 4 पनि 27 भयो भने 4 4 काट्छ, 27 27 काट्छ, यस्तो पनि भन्न पाइन्छ। सजिलो भाषा के हो भने जे छ त्यसले डिभाइड गर्ने। ठिक छ। ल अब त्यसो भए 1 बन्छ हेर। दिस इज इक्विभ्यालेन्स टु यहाँ लेखेँ है मैले। यो लाइन जस्ताको जस्तै 1 -3/8 इज टु 13/8। यो 0 भइहाल्यो। यसलाई मैले के गरेको छु 27/4 ले भाग गर्दाखेरि कति हुन्छ 1 हुन्छ। यस्तो यसलाई 1 चाहिँ यता हेर 1 3 5 / 4 लाई फेरि 27/4 ले के गर्यो डिभाइड गर्यो। हो कि हैन? यो कति भयो? यो क्यान्सल भयो कि नि? भयो। 27 ले 135 लाई काट, छिटो काट। 27 ले 135 लाई काट्दा कति भयो? छिटो गर्नु। 5 आयो नि? 5 आयो। डाइरेक्ट 5 लेख्नु बुझ्छौ बुझ्दैन? यो 5 आयो। 5 आयो। अब हाम्रो काम के भयो? 1 बनाउने काम सक्यो। यहाँनिर क्याल्कुलेसन बुझ्यौ? के गरेको हामीले 27/4 ले डिभाइड गरेको, यसलाई पनि त डिभाइड गर्नु पर्यो नि त। अब यो ठुलो डिजिट भएको हुनाले मैले देखाएँ। यो 135/4 लाई 27/4 ले डिभाइड गऱ्यौँ। यो 4 4 कट्यो, यसले काट्दाखेरि 5। ठिक छ। यो रफमा पनि देखाएँ। त अब हाम्रो काम के हो? यसलाई 0 बनाउने। यसलाई 0 बनाउने। कति छ माथि? 3/8 छ। माइनस छ कि प्लस छ? माइनस छ। त्यसो भए प्लस भयो भने त 0 हुन्छ नि त। त्यसो भए यसलाई चाहिँ के गरौँ भने नि यसलाई 3/8 ले मल्टिपल गरौँ। यसलाई 3/8 ले मल्टिपल गरेर त कति हुन्छ? 3/8 हुन्छ। अनि यो ल्याएर जोड्ने कि घटाउने? जोड्यो भने 0 हुन्छ नि। किनभने माइनस आफै छ भने प्लस गऱ्यो भने भइहाल्छ। त्यसैले यो यसो गर्नु 3/R1 मा केले जोड्ने? 3/8 ले R2 लाई मल्टिपल गरेर R1 सँग जोड्दिने भने आयो। ठिक छ। त अब त्यसो दिस इज इक्विभ्यालेन्स टु यसलाई त परेन 1 0 जस्तै हुनेवाला छ। एकछिन हेर। यसलाई 3/8 ले 3 बाई कति रे
8 ले मल्टिपल गरेर कति भन्छ 3/8 यहाँले जोड्दा त कति भयो 0 भयो यसलाई 3/8 ले गरौँ है त फेरि 3/8 ले मल्टिपल गर्दाखेरि यो कति हुन्छ 15 पनि 8 हुन्छ कि नै अनि कहाँबाट जोड्ने 31 माइनस 31 अपन 8 मा 15 अपन 8 जोड्ने भने आउँ त यो त हो कि हैन यो 8 एलसीएम भइहाल्यो यो 31 16 हुन्छ माइनस 16 हुन्छ अनि चाहिँ माइनस कति आयो माइनस 2 के आयो माइनस 2 आयो यो कति हो 1 5 जस्ता जस्तै ल अब भन त तिम्रो यो आइडेन्टिटी म्याट्रिक्समा कन्भर्ट भयो सबै यो 1 0 0 1 बन्यो यो भ्यालु के हो त्यसो भए हेन्स x को भ्यालु भनेको -2 एन्ड भ्यालु अफ y इक्वल टु 5 यो दुईटै चाहिँ के भयो यसको एन्सर भयो क्लियर छ यो सक्छ यति गर्न अब तिमीहरू एउटा होमवर्क सुनिराख अनि मैले लेख्ने यसको 2 × 2 को 5 वटा क्वेसन गर्ने 3 × 3 को 5 वटा क्वेसन गर्ने 10 वटा क्वेसन गर्यो भने यो म्याथले एक किसिमले तिमीहरूको माइन्डमा बस्छ अनि बल्ल मात्र तिमीहरूको एक्सर्साइज गर्न सक्छौ बुझ्यौ